भएपछि नोकरको हैसियतमा बस्ने नि, साउने बन्न खोज्ने होइन। मम्मीले पनि कस्तो नोकरानी ल्याएर आएछ कुन्नि, काम पनि गर्न सक्दैन, केही ढङ्ग पनि छैन। नानी, म नोकर होइन, मलाई हजुरको बाबाले ल्याउनु भएको। के रे, बाबाले ल्याएको रे अझ तँलाई? यी हो नि सर, तपाईँको बहिनी छ भनेर हामीले भनेको थियौँ नि, तपाईँको बहिनी भेट्नु भयो नि? हो नि, उहाँ भाइले पनि कति भन्नुभयो, बहिनी जस्तो मान्छे होइन। तिमी रुइरहेको छ, केही न केही त छ यहाँ, केही न केही गडबडी छ। जानुस् के बहिनी, जानुस्। त्यस्तो नभन्नुहोस् दाई, हजुर जानुपर्छ, हजुरलाई गाह्रो हुन्छ नि त, यो राति कसरी एक्लै बस्नुहुन्छ त? होइन, तपाईँहरू जानुस् कि, तपाईँहरू जानुस्, म यहीँ बस्छु, जानुस्। बिन्ती छ दाई, हजुर जानुपर्छ, जानुस् बहिनी, जानुस् जानुस्, म यहीँ बस्छु बहिनी, नलिकन म जान्न जानुस्। त्यस्तो नभन्नुहोस् न दाई, तपाईँ जानुहोस् कि, म यहीँ बस्छु, जानुहोस्, म बहिनी नै लिएर जान्छु भोलि, जानुहोस्। तपाईँ जानुहोस् कि, जानुहोस् जानुहोस् बहिनी, जानुहोस्। होइन बहिनी, जानुहोस्, म यहीँ बस्छु, जानुहोस्, म बहिनीले लिएर आउँछु, जानुहोस्, तपाईँहरू जानुहोस्, जानुहोस् कि, जानुहोस्, तपाईँ जानुहोस्। जिद्दी दाइ रहेछ नै हाम्रो भनेकै नमान्ने। मम्मीले भात हालेर बसेको हेर्न, भर्खरै खाएको रे, कति घन्टा अगाडि खाएको मैले, तँलाई थाहा छैन, मलाई पाँच पाँच मिनट पाँच पाँच सेकेन्ड पछि खानु पर्छ भनेर थाहा छ कि नै? मैले केही पनि खाएको छैन,
अझ बिहानदेखि केही पनि खाएको छैन। मैले एक कुकर भात बनाएर गएको थिएँ, कहाँ गयो त्यो भात? म मुनि तलबाट किचनबाट रसोई घरबाट हेरेर आउँदैछु, भातको जात छैन त्यहाँ। आमा नानीले खानुभयो, सोधे मैले आमा नानीलाई पनि, तैँले खान दिएको छैन सरे। अझ आमा नानीले खानु गयो यता नहरी मलाई के भन् त मारिदिन्छु। कोहीले भन्ला कोही लिएर आम्ला भन् तैँले लिएर आउँदैन, म मर्दिन। गिलास लिएर आउँछु रे, अझ तँ लिएर आउँदैन, म वेट गरेर बस्छ नि। कतिको घाँटी सर्केर पल्टिले अनि मैले खाम्ला भनेर बसिहाल बनाएर बसेको निकालिदिन्छु घरबाट बाहिर किन भनेर पो बसाले त हेरिदिँदैछ। केही काम गरी नकै गर्नुपर्ने किन भन्दिनँ यसलाई? अहिलेको त खाँदिनु पर्यो, नखाए त मर्छ नि। मर्छ नि त के भयो त नि, फाल्दिन लगाएर त्यही अलिकति खाँदिने। अघि त्यत्रो एक कुकर भात थियो, सबै खाएर सकिन्छ भने त्यही त भने यति थियो खाम्ला भनेर राखेर गएको त अहिले आएर त भातै छैन भने लिएर बसेर चाहिँ महारानीले ए त्यो भात पनि तैँले खाइस् नानी। अस्तिको भात भयो त के भयो? अलिकति दिनुपर्छ, नत्र मर्छ नि। तेरो बाउले आएर फेरि अनि भोक भोकै राखेछ नि भनेर यही खायो भएको त ल न अलिकति दिनुपर्छ, दुई तिन दिनको भात खाँदैन नहुने अलिकति दिनुपर्छ के। कति नै के काम गर्छ, के काम गर्छ यसले? गरेको छ नि त अलिअलि काम पनि, झाडु लाउनु भाँडा बाँध्नु पनि काम हो। नखाए त मान्छे मरिहाल्छ नि, बाहिर गएर कति नै पैसा कमाएर लिएर आउनु जस्तो जातिविधि हुन्थ्यो, जातिविधि काम गर्ने हो भोक भोकै राखिदिनु। बाउ आएर मार्छ नानी, आउँछन् बाउ, बाउ आएपछि कसले कसलाई मार्छ त मैले जाने छु। एक त मन नभएको बेला भयो घर ल्याएर राख्ने, अझ बाउ मार्छन्। यति साह्रो पनि नगर के केटी हो, यति ऊ त गर्नु हुँदैन। अझै पनि काम गर्न सक्दैन, यो अझै पनि खाएको छ नि, यसले अझै भोका छ यो। होइन खाने खाएको छैन र अझ त कहाँ गयो कुकुर भात? कसले खायो? तपाईँले खानुभयो? खानुभयो कि नै भन्नु।
यो खाना ठुलो कुकरको नानीले खाएँ, मैले खाएँ, भाइले खाइसक्यो, उसलाई त त्यो अर्को पकाउने भनेर राखेको थियो, तिमीले पो खाइछौ त्यो त बासी भात हो त्यो त्यत्रो लुगा धोइदिएपछि भाँडा माझेको छ जाडामा काम गर्नु परेछ त्यस्तै साह्रो नगर के पैसा दिनु पर्दैन होइन अर्कोहरूलाई पैसा खोज्छन् यस्तो जाडोमा सबै काम गरेको छ अलिअलि भात त दिनु छ पैसा हजार दुई हजार सय दुई सय दिँदा के हुन्छ यसरी राख्नु भन्ने पनि जरुरी छ त्यही तपाईँ पनि मिल्नु भयो योसँग होइन होइन मैले त्यस्तो केही पनि होइन तिमीहरू गल्ला गर्दा सोच्छौ कि तिमीहरू होइन मानवता भएपछि खान दिनु पर्छ अलिकति खाएपछि उसले के ताकत आउँछ र काम गर्छ नभए काम गर्दै ढलि भने दिन्छु त म यहाँ गएर एक थाल भात एकपल्ट खाए पेट भर्दैन त्यसको दुई दुईपल्ट खानुपर्छ खाजा नै खुवाउनु खानुपर्छ त्यसले हिजो बेलुका त खाएको आज बेलुका खान्छ कुन छ मर्छु तँ त्यही त तपाईँ पनि जानु आराम गर्नु कति काम गर्नु छ तपाईँले हामीले काम गराउँछौँ अब त्यसलाई तपाईँको उमेर पनि भइसक्यो जानु भित्र गएर बस्नु जे गर्नुपर्छ के गर्नुपर्छ कसरी त्यसलाई पलाउनु पर्छ कसरी लोकडाउनु पर्छ त्यो हामीले जाने छ काम त लाउने राम्रो भन्यो भने गर्छ तिमीहरू धेरै नगर के गर्नुपर्छ मलाई थाहा छ नि त्यसै त हेर्नु यो आमा पनि के भयो कि खालि उसैको सपोर्ट लिन्छन् भने खै कुनि भाउ त भाउ आमा पनि उसितिर लाग्छन् कि जातिविधि धेरै माया गर्न थालेछन् कि ओइ हामीलाई माया गर्नु पऱ्यो साटो उसलाई माया गर्न थालेछन् क्या त्यस्तै लगाइसक्यो खा मलाई हेर त्यत्रो भात खाँदा पनि उसलाई खानु धेरै अझ मलाई हिजो बेलुका त खाऊ नि तेरे एकपल्ट खाए नपुग्ने रहेछ कोचेरी खानुपर्ने छ कुनि खुट्टा मिट्न आएछ भने चाहिँ गरे हेर त बरु जात हेर त त्यो भात उसले खाए कि त कुकुरलाई दिएको थिएँ नि त्यो गरेर बरु मैले जान्छु यहाँ आउनु न मात्र जगल त छोपेर आउँछु यसका मैले अहिले होइन कहाँ गयो कि यो मर्न लगाइसक्यो भने शरीर दुखेर निस्किन्छु भन्थे ओ आई महारानी आउनुभयो ए तेरो यही आउने बेला अन्त कुखुरा दिन गएको भात आफै खाएर आएस कि क्या भाडा मोल्दै थिएँ खुट्टा मिच्नु भनेको होइन रुक्ने खुट्टा मिच पहिला मेरो मिच्ने यहाँ ऊ मेरो के अरे फटाफट आएर मिच्न यहाँ त मेरो मिच्ने भनेको यहाँ आएर मिच भनेको छु नि मैले अह पहिला मेरो मिच्ने हो के यता मिच यहाँ मिच भनेको के रा यो सिरानी उता राख्छ के ठुलो राख्छ के अहिले यता मिच्ने पहिला अहिले त राख्न खुट्टा पहिला त राख कहाँ मैले त टाउकोमा राख मेरो ठाउँ छैन नबुझेको मिच यता यहाँ मिच्ने दुइटै खुट हातले मिच न तँलाई के भन्यो यता मिच्नु भनेको उता मिच्नु भन्यो यहाँ मिच उता नमिच यहाँ यहाँ मिच्ने यहाँ पहिला मेरो
मलाई हेर्ने होइन
के पहिला दुईटा हातले एउटा खुट्टा मिच्न खै बहिनी भेट्नु त गएको भेटे जस्तै भएन फक्कटमा दुःख मात्रै पाइयो होइन के भएर के हुनु र दिदी आफ्नो घरमा कति काम छोडी छोडी दिदीसँग झगडा गरी गरी गएँ उहाँ पुगेपछि भाउजू घर जाम भनेर कति बिन्ती बिसाएँ तर मान्नु भएन भाउजू हामीले भन्दा नमाने पनि आफ्नो दाइले भन्दा नि मान्नु भएन कस्तो निष्ठुरी हुनुहुन्छ हाम्रो भाउजू मलाई त त्यति भनेको भए म त मान्थेँ यत्रो वर्षमा आफ्नो दाई भेट्दा पनि नमान्ने कस्तो ढुङ्गाको मन भए हाम्रो भाउजूको आफ्नो दाई र बहिनीको त नङ र मासुको जस्तै सम्बन्ध हुन्छ नङ काट्दा मासु दुख्छ नि कस्तो मन हाम्रो भाउजूको त बिचरा दाई उहाँ कहाँदेखि खोज्दा खोज्दा गरेर आउनु भएको छ कस्तो नमान्नु भएको होला त्यस्तो नभन त बहिनी बिचरा त गीतालाई पनि कति समस्या होला जानी जानी कसरी त्यसो गर्दैन जानी जानी नै हो क्या बहिनी हामी त्यही थियो नि बहिनी हामीलाई थाहा छ नि तिमीलाई के थाहा नि दिदी हजुर यहाँ हुनुहुन्छ उहाँको कुरा कसरी थाहा हुन्छ र हजुरलाई ल ल दिदी हामी गयौँ होइन चिया खाएर जानु न होइन दिदी पछि खाउँला नि दाई भने बहिनीको लागि यत्रो गरिराख्नु भएको छ बहिनीले कहिले नबुझ्ने यस्तो चिसोमा बाहिर बाहिर सुत्नु भएको छ बिचरा कृष्ण दाई के गर्नु हामीले त हिजै जाउँ भनेको त नि मान्नु भएन के गर्ने आफैले गर्दा नि यस्तो भएको होइन दाई दाईलाई उठाउ दाईलाई अब घरतिर लानुपर्छ हिजोको कुरा जे जस्तो भए पनि अब बिर्सेर दाईलाई घरतिर लानुपर्छ उठाउ दाई फेरि बिरामी पर्नुभयो भने त गाह्रो हुन्छ अब गीता भाउजूले नमानेपछि के गर्नु दाईलाई घरै लानुपर्छ ल हुन्छ बहिनी उठाउ न त छोडेर जाउँ बडु न उठाउ होइन दाई हामी सँगै आएको मान्छे उहाँलाई कसरी छोडेर जानु एउटा मानवताको नाताले पनि
उहाँलाई हामीसँगै लिएरै जानुपर्छ। कृष्ण दाई, उज्यालो भयो बहिनी, उज्यालो भइसक्यो त दाई। हजुर किन यस्तो चिसोमा सुत्नु भएको दाई? खै बहिनीको मायाले म यहीँ सुटेछु, के गर्नु, बहिनीले घर जाउँ भनेको मान्नु भएन। अनि हजुरलाई मात्रै बहिनीको माया लागेर के गर्नु दाई? आफ्नो बहिनीले नि हजुरलाई माया गर्नु पर्यो नि। के गरौँ, बहिनीले माया नगरे पनि मलाई साह्रै माया लाग्छ, त्यही भएर बहिनीले लिएर जाउँ भनेर बसेको। कस्तो निष्ठुरी हुनुहुन्छ हजुरको बहिनी। दाई यस्तो चिसोमा सुतिराख्नु भएको छ, दाईको माया कहिले बुझ्नु भएन है? बुझेन, के गरौँ बहिनी, अब भनेको हो, के गरौँ। यस्तरी नबस्नुहोस् दाई, जाम घर। अब जान्न, म बहिनीले लिएर जान्छु, बहिनीको माया लाग्छ, म घर जानु मन लागेन, म यहीँ बस्छु। यसरी बाटोमा सुतेर के गर्नुहुन्छ दाई? बहिनी उहाँ घरभित्र छ, आफू बाहिर बस्नुहुन्छ, बहिनीले हजुरलाई कहिले बुझ्नु भएन दाई। के गरौँ बहिनी, अब बहिनीले लिएर जानुपर्छ, बहिनी नलिएकन म जान्न, म यहीँ बाटोमा सुतेर बस्छु, बहिनी निस्किन्छ होला नि त हेर्न त दाईलाई। दाई यस्तो चिसोमा नसुत्नुहोस् न हजुर, हजुर बिरामी हुनुभयो भने झन् गाह्रो हुन्छ। मेरो लागि यही एउटा बहिनी हो, म बिरामी भए पनि हुन्छु, सधैँ भए पनि हुन्छु, म बहिनीले नलिएकन म जान्न, म यहीँ बस्छु। यस्तो दाई हुँदा हुँदै पनि कस्तो निष्ठुरी भाउजू होला, हाम्रो भाउजूको त मन कहिल्यै पग्लिँदैन। यस्तो चेलीबेटी त कुनै दाई भाइलाई पनि नपरोस् नानी। निष्ठुरी भएर पुरै नबुझिकन यसरी चेपाइ त्यही नबोल्नुहोस् न, म यहाँ कस्तो अवस्थामा बसेको छु, कसरी बसेको छु त्यो मलाई मात्रै थाहा छ। मलाई दाईको माया लाग्दैन भन्न खोजेको होइन नानी, मलाई पनि दाईको माया लाग्छ, तर अहिले यस्तो अवस्थामा म दाईसँग जान सक्दिनँ नानी। एउटा चेलीलाई आफ्नो दाजुभाइको माया नलाग्ने नि हुन्छ र? माया त लाग्छ नि, तर मायाले मात्रै संसार नचल्दो रहेछ, आफ्नो आफ्नो व्यवस्था, आफ्नो आफ्नो बाध्यता हुँदो रहेछ। मेरो बाध्यता, मेरो परिस्थिति मलाई मात्रै थाहा छ नानी, त्यो तिमीले अहिले बुझ्न सक्दैनौ, तिमीले भोगेकी पनि छैनौ होला, मैले भोगेकी छु, त्यही भएर यस्तो अवस्थामा मलाई केही पनि कर नगर। जहाँ इच्छा त्यहाँ उपाय, मन भयो त जे नि भइहाल्छ नि, मान्छेले चाह्यो भने जे नि गर्न सक्छ, मन हुनु पर्यो नि। बाध्यता, घरको अवस्था यस्तो उस्तो भन्ने त सबै तपाईँको बहाना मात्रै हो। नानी मेरो बहिनीलाई केही नभन्नु, यस्तो हुनेमा गीता बहिनीको होइन मेरै दोष छ, बहिनीलाई भेट्न मै ढिला आएँ, मैले नि बहिनीको गलत घरमा बिहे गरिदिएँ। बहिनीले आज दुःख पायो मेरै गल्ती छ। दाई हर कुरामा आफ्नो दोष किन लिनुहुन्छ, यसमा तपाईँको के दोष? तपाईँले पनि त मेरो भविष्य राम्रो होला, मैले सुख पाउँला यही सोचेर त बिहे गरिदिनु भएको हो नि, कुन दाईले आफ्नो बहिनीको नराम्रो चाहन्छ र दाई? अब मेरो भाग्य नि यस्तो भएपछि मैले तपाईँले के गर्ने? यसमा तपाईँको केही दोष छैन दाई, सबै कुरा गर्नुहोस् तर आफूले आफूलाई दोष लगाउने कुरा नगर्नुहोस्। हामी छोरी चेलीको लागि माइती भनेको सबै थोक हो, हाम्रो जन्म घर हो दाई, हाम्रो कुबोलो कसरी चिताउन सक्नुहुन्छ हजुरहरूले? यस्तो कुरा नगर्नुहोस् दाई। न त भन्यो नानी, तिमीले मन कहाँ मान्छ र?
तिमीले बिहे नगर्ने भनेको मानेको भए यो दिन देख्नु पर्ने थिएन। गल्ती त मेरै हो बहिनी। दाई, पहिलाको कुरा नकोट्याउनुहोस्। पहिलाको कुरा कोट्याएर के हुन्छ? बितिसकेको कुरा बितिसक्यो। मलाई जस्तो लेखेको थियो त्यस्तै भयो। जे भोग्नु लेखेको थियो त्यही भोगे। बारम्बार पुराना कुरा कोट्याएर के नै हुन्छ र? म जस्तो अवस्थामा छु म ठिक छु दाई, मेरो चिन्ता नलिनुहोस्। बरु हजुर यहाँबाट गइहाल्नुहोस्, यो घरको वरिपरि नबस्नुहोस् दाई, म समय मिलाएर आइहाल्छु नि। भाउजू यस्तो नभन्नुहोस् हजुरले। दाईलाई त अघि हामीले जाम भनेको, दाईले भन्नुहुन्छ म मेरो बहिनी नलिकन मेरो घरै जाँदिनँ, म यहीँ बस्छु, जसरी भए पनि मेरो बहिनी लिएरै जान्छु भन्नुहुन्छ। हजुर भाउजू जसरी नि दाईसँग जानै पर्छ। ल मेरो चाहिँ काम छ, म चाहिँ गएँ है, तपाईँहरू गफ गर्दै गर्नु होला। ओ सन्तोष भाइ म पनि जान्छु है। भाउजू दाई यति टाढादेखि आउनु भएको छ, हजुरकै लागि भनेर त आउनुभयो नि दाई। हेर्नुहोस् त दाई यस्तो चिसोमा बस्नु भएको छ, उहाँलाई यस्तो चिसोमा बस्दा बिरामी हुनुभयो भने के हुन्छ? भाउजू सोच्नुहोस् त। नानी दाईलाई सम्झाएर लानुहोस्, म अहिले जान मिल्दैन। यहाँ पनि दाईले म नाउन्जेल कहीँ नजानु भन्नुभएको छ, मैले उहाँलाई वचन दिएकी छु म उहाँ नाउन्जेल कहीँ पनि जान्न, यहीँ बस्छु भनेर। जसरी भए पनि दाईलाई सम्झाएर लैजानुहोस् नानी। दाई हजुरले मेरो व्यवस्थालाई बुझ्नुहोस् न, किन बुझ्नुहुन्न? यति धेरै माया गर्नुहुन्छ, मेरो पनि बाध्यतालाई सम्झिनुहोस् न। म समय मिलाएर आइहाल्छु भनिरहेको छु त, तर केही समयलाई म यहाँ बस्नै पर्छ दाई। पर्दैन बहिनी, भर्खरै खाएर आएको भयो बहिनी। चिया पनि कति खानु, जहाँ गए पनि चिया मात्र छ, मुखै गुलियो भइसक्यो। बरु यसो चियाहरू छ भने खाउँ न। चिया त छैन दाई, ज्वाइँ पनि छैन, म पनि खान्न, भएको भए त दिइहाल्थेँ नि भाइलाई। ओ लिम्बु दाई, जहाँ गए पनि चियाकै कुरा गरेर कुरा मात्रै गर्नुहुन्छ। अब जाडोमा खाने भनेकै यही चिया त हो नि, अब खानै पर्यो नि। ल ल दाई, अब तपाईँ नै खाने अब भन्नुभयो भने म लिएर आउँछु नि, बस्दै गर्नुहोस् न। होइन लिम्बु दाई, त्यहाँ चाहिँ बेकारै गएछ है, हामी त केही काम भएको होइन, खुट्टा मात्र दुख्यो है। दाई बहिनीको कथा मात्रै हेर्नु गएको जस्तो भयो हामी त। त्यही त भनेको, अब आइन्दा त म बोलाए पनि जान्न क्या। दाई बस्दै गर्नुहोस्, म तलतिर रक्सी लिएर आउँछु है। ए हुन्छ बहिनी। हो बहिनी, त्यसो भए दाई नआएसम्म हामी पनि यहीँ बस्छौँ। दाई आएपछि सोझेर तिमीले लिएर जाउँला। हजुरले दाई कुर्नुहुन्छ भने हामी पनि हजुरको दाई आउन्जेल दाईकैमा कुरेर बस्छौँ नि त हामी नि। हुँदैन हुँदैन दाई, यो घरमा बस्नु हुँदैन, म आफै त यो घरमा बसिरहेछु, हजुरहरू पनि यही घरमा बस्नु भयो भने। हजुर घर जानुहोस् दाई, मैले भनेको मान्नुहोस् न। यस्तो नभन्नुहोस् भाउजू, हामी हजुरसँग बसेर हजुरलाई लिएर मात्रै जाने हो, होइन त दाई? हो नि त बहिनी, ठिक भन्यो।